ओम श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, केही दिनपछि 2078 साल सिद्धिएर नमा सालहरू प्रारम्भ हुँदैछ 2079 साल। र दर्शक प्यारा भक्तवृन्दहरू, 2079 सालमा जगत कुण्डली अनुसार शनिदेव राजा र देवगुरु बृहस्पति मन्त्रीको रूपमा देशको या आफ्नो प्रतिनिधिहरू गर्नुहुनेछ। र यो 2079 सालमा चार चारवटा ग्रहले लामो अवधिसम्ममा राशि परिवर्तन गर्दै हुनुहुन्छ। शनिले 30 वर्षपछि राशि परिवर्तन गर्दैछ। देवगुरु बृहस्पतिले 12 वर्षपछि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यसै गरी राहुले मेष राशिमा 18 वर्षपछि र यसै गरी केतुले 18 वर्षपछि तुला राशिमा गोचर गर्दैछन्। र 2078 सालको भोलि 23 गते बुधबारको दिनमा पञ्चमी तिथि पर्न गइरहेको छ। र पञ्चमी तिथिमा यदि सम्पूर्ण दर्शक मानव र भक्तजनहरूले एउटा सानो टिप्स अप्नाउनुहुन्छ भने भोलि सम्पूर्ण तपाईँका एउटा अन्तिम दिन हो जो पञ्चमीको दिन 2078 सालको अत्यन्त शुभ दिन र जो नवदुर्गा नवरात्रको दिन चलिरहेको छ। र यो नवरात्रिमा भोलि पञ्चमीको तिथिमा यदि तपाईँको कुण्डलीमा कालसर्प योगहरू छ, यसै गरी शनि सङ्कट चलिरहेको छ, अब यसै गरी तुला राशिलाई र तपाईँको लागि अर्को मेष राशिलाई अलिकति पारिवारिक जीवनको समस्याहरू, किनकि राहु पञ्चम तपाईँको लग्नमा बसेर सप्तम स्थानलाई पञ्चम स्थानलाई भाग्य स्थानलाई हेरिरहेको छ भने केतु तुला राशिको लागि पनि यहाँ विशेष रूपमा केतु लग्नमा र राहु पञ्चम भावमा छ, सप्तम भावमा छ, यसले पनि तपाईँको पञ्चम सप्तम यसै गरी भाग्य भावमा हेरिरहेको छ भने यहाँ विभिन्न यो मेष राशिलाई र कन्या राशिलाई तुला यो जुन राहु केतुको अशुभबाट बच्नको लागि, शनि सङ्कटबाट बच्नको लागि, शनि अटाइएकोबाट बच्नको लागि, राहु ग्रहहरूको अशुभ प्रभावहरूबाट बच्नको लागि, विभिन्न ग्रहको अशुभ प्रभावहरूबाट बच्नको लागि जीवनमा सुख शान्ति समृद्धि घर गाडी जग्गा जमिन भूमि आदि प्राप्त गर्नको लागि र 2079 सालमा राम्रो भव्य तरिकाले स्वागत गरेर आफ्नो जीवनलाई सुख सुविधाहरू प्राप्ति गर्नको लागि आजको विषय मैले महत्त्वपूर्ण टिप्सहरू यहाँहरू भक्तजनहरूप्रति लिएर आएको छु। र तपाईँहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल सुख धनधान्यसँग बितोस् म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शक प्यारा भक्तवृन्दहरू, राधे राधे, ओम नमः शिवाय, जय माताजी। र दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस् सबैजना हामी यहाँ भोलि विक्रम सम्वत 2078 साल चैत्र महिनाको यही 23 गते महापञ्चमी तिथि अत्यन्त दुर्लभ योग बन्न गइरहेको छ। राशि अनुसार होस् या आफ्नो मानव जीवन अनुसार होस्, कसैले राशिसँग गर्नुहोस् या कसैले राशिसँग नगर्नुहोस्, राशिमा त सबै जीवजन्तुहरू पर्ने नै गर्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले भोलि यो पञ्चमी तिथिको दिनमा यदि तपाईँले कुनै गुरुद्वारा गराउन चाहनुहुन्न भने आफूले स्वयंले तपाईँले भोलिको दिनमा रुईको नाग नागिन र पिठाको नाग नागिन बनाउनु होला, बच्चाहरू बनाउनु होला र उसको पुछार आँखाहरू बनाउनु होला। र यसै गरी भोलिको दिनमा तपाईँले नाग मन्त्र जप गरेर आफूले यदि कुण्डलीमा कालसर्प योगहरू छ भनेदेखि तपाईँले भोलिको दिनमा नागहरूलाई दुधबाट स्नान गराउनुहोस्, नागलाई दुधहरू पिलाउनुहोस्, यसै गरी नागको पूजा गरिदिनुहोस् र राहु केतु खराब छ भनेदेखि पनि तपाईँको कुण्डलीमा त्यसको दोष कम हुन्छ। महामृत्युञ्जयको जप गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई 108 माला सम्पूर्ण दुःखहरू राहु केतुको अशुभ प्रभावहरूबाट बच्न सक्नुहुनेछ। र यसै गरी यो भोलि महापञ्चमी तिथि परेको कारणले दर्शक मानव भक्तजनहरू भोलि सम्पूर्णले तपाईँले एउटा रोटी पकाउनु होला, सबैभन्दा पहिला भेली राखेर भेली मिलाएर रोटी बनाउनु होला।
रोटी बनाइसकेपछि तपाईले यो पिठोलाई शुद्ध पिठोमा बनाउनु होला, यस्तो नराम्रो पिठोमा नबनाउनु होला, शुद्ध पिठोमा, गहुँको पिठोमा तपाईले यो रोटीहरू पकाउनुहोस्। रोटी पकाइसकेपछि त्यसमा रोटीलाई तपाईले भोलिको दिनमा 7 वटा पिँडा बनाउनु होला। 7 वटा पिँडा बनाइसकेपछि तपाईले 7 वटा गाईलाई भोलि खुवाउने विधि विधान सबै कुराहरू म बताउँछु तपाईले कसरी गर्ने भनेर। सबैभन्दा पहिला बर्मा मुहूर्तमा बिहान उज्यालो हुन साथ तपाईँ सूर्य उदयभन्दा पहिला उठ्नु होला। उठिसकेपछि दर्शक मानवहरू स्नान आदि सम्पूर्ण गर्नुहोस्। गरिसकेपछि यहाँहरूले भोलिको दिनमा के गर्नुहोस् भन्दा तपाईँले उठिसकेर स्नान आदि गरिसकेपछि तपाईँले आफ्नो नित्य पूजाहरू कर्महरू भोलिको दिनमा महामृत्युञ्जय मन्त्र, शिव मन्त्र, श्री हनुमान चालिसा, हनुमान चालिसाको मन्त्रहरू उच्चारण गर्नुहोस्। त्यति गरिसकेपछि सम्पूर्ण भक्तजनहरूले स्वदेश विदेश जहाँ रहनुभएको छ उहाँहरूले त्यसपछि एउटा रोटी पकाउनुहोस् बेली राखेर, र त्यसपछि तपाईँले सेतो तिल, कालो तिल, सर्सिम र त्यसपछि तपाईँले यसमा मिलाउनुहोस् र रोटीलाई भाँचेर त्यसको पिँडा बनाउनुहोस्। पिँडा बनाइसकेपछि दर्शक मानव भक्तजनहरू आफ्नो दुःख पीडा सङ्कट भय कामहरू बनेको छैन भनेदेखि 7 वटा पिँडामध्येमा तपाईँले 7 वटा गाईलाई लगेर खुवाउनुहोस्, र आफ्ना जति पनि दुःख पीडाहरू छन् यी त समाप्त हुन्छन् नै, र नयाँ साल तपाईँको भव्य रूपबाट राम्रो हुनेछ, र ग्रहको अशुभ प्रभावहरू, राहुकेतुको अशुभ प्रभावहरू, शनि देवगुरु बृहस्पतिको अशुभ प्रभाव, सूर्यको अशुभ प्रभावहरू जति पनि छ यी अन्त हुनेछन्, र जीवनमा ठुलो सुख सुविधाहरू आर्जन गर्नुहुनेछ। र यसै गरी अर्को कुरा दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरामा यहाँहरू जति पनि हुनुहुन्छ अर्को कुरा के गर्नुहोस् भने भोलिको दिनमा तपाईँको यो पञ्चमी तिथि बनेको कारणले तपाईँहरूले के गर्नु पऱ्यो भने भोलिको दिनमा बेलपत्र लिएर आउनु होला। बेलपत्र लिएर आइसकेपछि त्यसमा ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रहरू लेख्नुहोस् 7 वटा पातमा। 7 वटा पातमा तपाईँले तिन चुन्नु पातहरू नचुनिएको होस्, र त्यसपछि तपाईँले मन्दिरमा शिव भगवान्लाई ओम नमः शिवाय लेखेको पातलाई चढाइदिनुहोस्। चढाइसकेपछि यो पातहरू तपाईँले त्यो दिनमा बेलुका पनि आरतीहरू पूजाहरू गर्नुहोस्, र गरिसकेपछि भोलिपल्ट बिहानमा उठेर फेरि पूजा आदि स्नानहरू सबै गरेर तपाईँले भोलिपल्ट बिहानमा तपाईँले यो एउटा जुन बेलपत्र छ आफूले पहेँलो कपडामा या सेतो कपडामा बेरेर पैसा राख्ने ठाउँमा राखिदिनुहोस्, र यसै गरी आफूले पर्समा पनि राख्न सक्नुहुन्छ, छालाको पर्समा नराख्नु होला। यसो गर्नाले तपाईँको धन सम्पत्तिहरूमा कहिल्यै पनि कमी आउने छैन, जीवनमा धेरै प्रगति र उन्नति गर्नुहुनेछ। र अर्को कुरा, भोलि पञ्चमी तिथिको दिनमा सम्पूर्ण भक्तजनहरूले के गर्नुहोस् भनेदेखि एउटा तपाईँले 3 वटा जायफल, एउटा कागती तपाईँले लिनुहोला। लिइसकेपछि जति पनि तपाईँका दुःख कष्टहरू छन् यहाँहरूले प्रतिले भोलि श्री महादेवको मृत्युञ्जय मन्त्र जप गरेर त्यो कागतीलाई र त्यो जायफललाई टाउकोमा राख्नुहोस्। राखिसकेपछि तपाईँले 108 मन्त्र महामृत्युञ्जयको जप गरेर कागतीलाई तपाईँहरूले चारै दिशामा काटेर फालिदिनुहोस्। र अर्को कुरा, यहाँहरू सम्पूर्ण दर्शक भक्तवृन्दहरूले जति पनि त्यो जायफल छ यो जायफललाई तपाईँहरूले अलिकति कपुर राखेर बेलुकामा जलाइदिनुहोस्, र यदि गरिसकेपछि तपाईँको जीवनमा दुःख कष्ट भय रोग ऋण शत्रु यी सबै हटेर जानेछन्, र जो पारिवारिक समस्या छ, जो बच्चाको समस्या छ, जो प्रेम जीवनको समस्या छ, बिजनेस व्यापारको समस्या छ, रोग बिमारबाट जति पीडित हुनुहुन्छ यहाँहरूको सम्पूर्ण दुःखहरू हरण भएर जानेछ, जसको कारणले यहाँ भक्तजनहरूले जति पनि समस्याहरू छन् त्योबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार सम्पूर्ण भक्तजनहरू, हर हर महादेव एउटा सानो टिप्स मैले लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। आजको लागि हामी बिदा चाहन्छौँ। जय माताजी। ब्रह्मा मुरारि त्रिपुरान्तकारि भानुः शशि भूमिसुतो बुधश्च शनि राहु केतवः।
शांति।